नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। नेपालको राजनीति बडो तरल अवस्थामा गुज्रिएको देखिन्छ। ठान्नेहरूले त्यो ठानेका मात्रै छैनन्, भोग्नेहरूले पनि त्यो भोगेको जस्तो अनुभूति छ। सरकार विस्तारको मामिलामा कतिपय ठुला परियोजनाका विषयलाई लिएर नेताहरूबीच नै भनाभन भएको, एमसिसीकै मामिलालाई लिएर यो खालको सूचनाहरू सार्वजनिक भएको छ। कता कता गठबन्धन लामो समयसम्म नटिक्ने, बिचैमा फेरि अहिले भनिएको प्रमुख प्रतिपक्षसँग गठजोड भएर फेरि चुनावको सम्भावनाका विषय पनि चर्चामा आएका छन्। प्रमुख प्रतिपक्षको चाहनै चुनाव छ, कांग्रेसलाई यो बेला बढी लाभ एमाले फुटेका कारण भने यो खालको कर्नरको विश्लेषण पनि यो बेला भइरहेको छ। यसले हाम्रो राजनीतिको भावी कार्यदिशा कहाँ पुर्याउँछ? एक यो विषय आजको कार्यक्रममा प्रमुख रूपमा उठान हुनेछ। दोस्रो विषय हाम्रा छिमेकीहरूसँगको सम्बन्ध। जयसिंह धामीको प्रकरणमा भारतलाई नै सरकारले दिएको, छानबिन समितिले दिएको प्रतिवेदनले भारतीय एसआइसिबीलाई नै मुछेको छ। यसले भारतसँगको सम्बन्ध कहाँ पुर्याउला? दोस्रो यो विषय। ग्लोबल विन्डोबाट नेपालको अवस्था अफगान मामिलालाई लिएर, यसमा नेपालले अफगानिस्तानलाई कूटनीतिक रूपमा त्यो सरकारलाई, तालिबानको सरकारलाई मान्यता दिने कि नदिने, या चुप लागेर बस्ने? बट नेपाल कुनै एउटा आफ्नो कन्भिक्सन, धारणा बनाउन नसकिरहेको परिस्थितिबाट पनि गुज्रिरहेको छ। यो किन छ समस्या? कतिपयले भनिरहेका छन् उनीहरू टेरोरिस्ट नै हुन्, कतिपय भन्छन् फ्रिडम फाइटर। खास के हो? यावत विषय आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ र यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ भू राजनीतिक मामिलाका विज्ञ, राजनीतिक विश्लेषकको रूपमा मैले उहाँलाई यो कार्यक्रममा आमन्त्रण गरेको छु। अरुण सुवेदी, स्वागत छ। धन्यवाद भोपालजी। आराम हुनुहुन्छ? ठिकै छ, चलिरहेको छ। के देख्नुहुन्छ देशको चित्र, यो विकसित घटनाक्रम? अहिले पहिले आन्तरिक राजनीतिबाट सुरु गरौँ। यद्यपि नेपाली आन्तरिक राजनीति चाहिँ बाह्य परिस्थितिबाट अछुतो छैन, हुँदैन पनि, र नेपाल जस्तै अरू धेरै देशको पनि हुँदैन। अहिले बिस्तारै जुन पुस 5 पछाडि जुन राजनीतिक घटनाक्रमहरू आजसम्म विकसित भए, त्यसमा चाहिँ एउटा प्याराडाइम सिफ्ट भएको छ। पहिलो चरणमा संविधान परिमार्जनको द्वन्द्व र आहट अगाडि बढेको प्रतीत हुन्थ्यो। अहिले चाहिँ त्यो मुद्दा चाहिँ अलिकति ओझेलमा परेर अब आसन्न निर्वाचनको आहट चाहिँ अब प्रबल रूपमा अगाडि। अब आसन्न भनेको चाहिँ होइन, यसै पनि तपाईँ निकटै कि नियमित प्रक्रिया अन्तर्गतको आसन्न के ठान्नुहुन्छ? होइन, अब 5 वर्षको टेन्युरको हिसाबले पनि अब 20% मात्रै बाँकी छ, होइन, पुरै निर्वाचन। मैले त्योभन्दा नि निकट अबको 1 वर्ष नबित्दै चाहिँ मतलब फुल टेनर काम गर्ने यो सरकारले हो भने पनि त निर्वाचन त घोषणा गर्न अनिवार्य छ, हुन्छ, कार्यक्रम आइ नै हाल्छ। त त्योभन्दा पनि अगाडि अब स्थानीय निर्वाचन छ। स्थानीय निर्वाचनसँगै चाहिँ आम निर्वाचनको पनि परिस्थिति नआउन सक्ला भन्ने स्थिति छैन। र अहिलेको जुन आन्तरिक राजनीति तरल अवस्थामा छ र सत्तारूढ घटकहरूको बिचको जुन सैद्धान्तिक र मुद्दाको विपरीत परिस्थितिबीच परिस्थितिवश सरकारमा बस्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यसले गर्दाखेरि पनि अर्ली इलेक्सन एउटा समाधान हो भन्ने सोच आम जनमानसमा पनि र राजनीतिक वृत्तमा पनि र केही ओपिनियन मेकरहरूमा पनि त्यो स्थिति छ। त्यसकारण अब स्पष्ट रूपमा निर्वाचनको आहट सुनिन थालिएको छ नेपालको राजनीतिमा, र निर्वाचनमा कुन पपुलिस्ट मुद्दा लिएर जाने भन्ने होड पनि लगभग सुरु भइसकेको छ। अब तपाईँको चक्षुले चाहिँ त्यो सुदूर अवस्था देख्नुभयो इलेक्सनको। भुइँ मान्छेहरू जो त्यति सुदूर पूर्व देख्दैनन्, सुदूर भविष्यको विषय बुझ्दैनन्, उनीहरू चाहिँ खास अहिलेको ठुला परियोजनाको बिचको विषयको लडाईँ, यो भागभण्डा, मालदार भागभण्डा बिचको लडाईँ आदि इत्यादि पो ठान्छन् त फेरि? होइन, अब त्यहाँ बार्गेनिङ छ, त्यो तपाईँले भनेको सुदूर भविष्य एकदम छ। के छ भने खास गरिकन
अहिले ओलीजी र नेपाली काङ्ग्रेसलाई निर्वाचनमा कुनै पनि पार्टनर नचाहिएको, एलाइ नचाहिएको, त्योभन्दा बाहिरका पार्टीहरूलाई ती दुईटा मध्ये एउटा जसरी भए पनि निर्वाचनमा चाहिँ एउटा न एउटासित सँगै जानुपर्ने बाध्यात्मक स्थिति रहेको, खास गरिकन प्रचण्डजीसित। र प्रचण्डजी अहिले त्यो जुन ठुलो परियोजना भनेर तपाईँले एमसिसीलाई नै गर्नुभएको होला, ठुलो भन्दा पनि यसलाई महत्त्वपूर्ण चाहिँ भनौँ, ठुलो भने चाहिँ 55 अरब नेपाली 60 अरब भने ठुलो परियोजना है, नेपालको प्राइभेट सेक्टरले पनि गरिराखेकै छौँ है त्यो मोनिटरी भ्यालुमा। तर यसको स्ट्राटेजिक र इकोनोमिक भ्यालु चाहिँ महत्त्वपूर्ण छ र अलिकति ठुलो छ, त्यसलाई लिएर तपाईँले इन्डिकेट गर्नुभयो होला। निश्चित पनि एउटा परिस्थिति के निर्माण भयो भने सबै हाम्रो जुन सम्बन्ध छ, डायस्पोरिक सम्बन्ध, आर्थिक सम्बन्ध र भू सम्बन्ध, यी सबै सम्बन्धमा डेमोक्रेटिक कन्ट्रीहरूलाई जहिले पनि एकदम इन्टरनेसनल डेमोक्रेटिक जुन एक सोसाइटी छ कन्ट्रीहरूको, त्यसमाथि बेपत्त रूपमा सबै मुद्दामा जाइ लाग्ने है र मानवाधिकार र प्रजातन्त्रको मान्यताबाट आलोचित हुनुपर्ने राष्ट्रहरूको बारेमा बडो नर्मी हुने र तिनीहरूको वास्तवमा भक्तिगानै गर्ने परिस्थिति र त्यो परिस्थितिलाई राष्ट्रवादको परिभाषाबाट परिभाषित गर्ने, यो स्थिति चाहिँ नेपालका केही खास गरिकन वाम सोचका राजनीतिज्ञहरूले यो न्यारेटिभ, यो मान्यता यो नेपाली जनता बिचमा बेपत्तो किसिमले क्याम्पेन गरिराख्नु भएको छ र नेपालको डेमोक्रेटिक फोर्सले त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीलाई डिफेन्ड गरेर उनीहरूलाई चुनौती दिन चाहिँ कहाँ कहाँ नुन खाएको कुकुरो जस्तो भइरहेको छ। यो अहिलेको परिस्थिति यो देख्छु म। ती पात्रहरू हाम्रामा को हुन् त देखिएको? अब अहिले चाहिँ अलिकति एग्रेसिभली नेकपा माओवादीका साथीहरू देखिनुभयो र नेकपा एमालेका पनि केही साथीहरू देखिनु भएको छ यसमा। अब त्यसले ती पार्टीमा कति पेनिट्रेसन होइन, त्यो चाहिँ एकदम, र त्यसले जुन जनतामा धेरै किसिमका गलत सूचना प्रभावित गरेर उत्तेजनामा लिएर आउने र त्यसलाई अब आउने निर्वाचनमा भोटमा तब्दिल गर्ने एउटा प्रतिस्पर्धा जस्तै सुरु भएको छ अहिले है। त्यो चाहिँ देशको लागि राम्रो विषय होइन। यिनीहरू ठ्याक्कै तपाईँले प्रचण्डसँग लिङ्केज गर्दै हुन्थ्यो यसलाई। अब प्रचण्डजीलाई के छ भने उहाँको दो बाटो के हो भन्नुहुन्छ भने अहिले प्रधानमन्त्रीजी र नेपाली कङ्ग्रेसलाई मुद्दा, तुरुन्तका मुद्दा, सरकार गठन होइन का विषयलाई लिएर र दीर्घकालीन मुद्दाहरूलाई लिएर जसरी उहाँले छेकारो गर्दै हुनुहुन्छ, त्यसको पछाडिको मूलभूत उहाँको राजनीतिक मकसद म के देख्छु भने अब आउने निर्वाचनमा मैले तिमीले भनेका मुद्दाहरूमा सहमति जनाउनुपर्छ भने अबको निर्वाचनमा इलेक्टोरल एलायन्समा जानु पर्यो भन्ने एउटा चाहिँ अन्तर्निहित उहाँको आशय त्यो बुझ्छु म। प्रचण्डले बाध्य पार्न खोज्दै हुनुहुन्छ त्यो नेपाली कङ्ग्रेसलाई। तर यो सँगसँगै के छ भने नेपाली कङ्ग्रेस धेरै कुटियो र कर्नरमा पर्यो भने महाराज ज्ञानेन्द्रका पालामा गिरिजाप्रसाद कर्नरमा पर्दाखेरि कुन हदसम्मको रिटालिएसन भयो त्यो कुरो चाहिँ इतिहास एकचोटि सबैले मनन गर्नुपर्छ। नेपालको परिवर्तनको लागि नेपाली काङ्ग्रेसले कुनै पनि मुद्दा काँध नहालेसम्म आजसम्म परिवर्तन भएको छैन। कम्युनिस्टहरूको मुद्दा पनि नेपाली काङ्ग्रेसले नै बोकेपछि मात्रै त्यो मुद्दामा देश अवतरण गरेको, यो कुरो बुझ्न जरुरी छ। र अहिले एउटा प्रचण्डजीको पोलिटिकल बार्गेन नेपाली कङ्ग्रेससित यो जस्तो लाग्छ। अब अर्को सँगसँगै के छ भने एमालेभित्रबाट माधव नेपालजी त बाहिरिनु भयो। माधव नेपालजी बाहिरिसकेपछि पहिलेको जस्तो पार्टी एकीकरणको शर्त होइन, अब नेपाली कङ्ग्रेसलाई कर्नरमा पार्नका लागि एमालेसितबाट पनि कुनै गौडामा इलेक्ट्रोल एलायन्समा जान सकिन्छ कि ओलीजीसित भनेर त्यो चाहिँ मतलब अहिले ठ्याक्कै भीमरावलजी अस्ति निरुपालले संसदमा बोलेको विषय
र अहिले चाहिँ नेकपा माओवादीबाट उठिरहेका विषयहरू त्यसले पनि काहीँ न काहीँ त्यसलाई ल्याएर अब आन्तरिक रूपमा वातावरण निर्माण हुने, अब नेपालको राजनीतिमा चाहिँ बाह्य एडेसिभ त प्रशस्तै प्रयोग हुन्छ। कुन शक्तिलाई, कुन विपरीत शक्तिलाई पनि कुन दिन चाहिँ मतलब एडेसिभले जोडाइदिन्छ हामीहरूले देखेका छौँ नि, भोगेका छौँ होइन। अहिलेसम्म आउँदाखेरि अब यो त छताछुल्लो भएको छ सडकमा। र यो चाहिँ मतलब बिचमा किनभने सबभन्दा डेस्परेटली अब आउने निर्वाचनमा कसैलाई चाहिँ एलायन्स चाहिएको छ, इलेक्टोरल एलायन्स भने कसैलाई गठजोड चाहिएको छ भने त्यो चाहिँ प्रचण्डजीलाई नै चाहिएको छ। कङ्ग्रेसले त्यसलाई स्वीकार्न सक्छ त? देउबाजीले स्वीकार्नुहुन्छ? कङ्ग्रेससित हामीहरूले विगत स्थानीय निर्वाचनमा चाहिँ पोखरा र भरतपुरको चाहिँ अनुभव हामी कसैले सायद बिर्स्या छैनौँ होला। कङ्ग्रेसभित्रै त्यसको के इम्प्याक्ट रह्यो र सार्वजनिक रूपमा के भयो भन्ने। र अहिले इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीमाथि जुन प्रकारको एट्याक सुरु भएको छ र त्यसलाई राष्ट्रवाद भनेर नेपाल चाहिँ त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीबाट डिसोसिएट भयो भने के हुन्छ भनेपछि हामी त के भेनेजुएला हुने हो कि इरान हुने हो कि उत्तर कोरिया हुने हो? भेनेजुएला, इरान, उत्तर कोरिया भयो भने नेपालबाट लाभ कसको लाई होला र नेपाल कसको चाहिँ मतलब यो इन्टरनेसनल पोलिटिक्समा कसको चाहिँ मतलब पक्षमा उभिएर अगाडि बढ्ला, यो कुरो मैले व्याख्या गर्नु पर्दैन, मलाई त बोल्न नलगाउनुहोस् होइन। त्यो ब्रोडर यो त इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीमा जसरी एट्याक भइरहेको छ र त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी नेपालमा बदनाम भएर डिफेन्सिभ भयो भने भोलि नेपाली कङ्ग्रेस जस्ता धेरै अरू पनि डेमोक्रेटिक पार्टीहरू होलान्, डेमोक्रेटिक फोर्सेसहरू होलान्, तिनीहरूको वजुद धेरै ठुलो रिस्कमा पर्छ। यो कुरो तिनीहरूले बुझ्न जरुरी छ। होला हामीहरूका विवादका विषयहरू धेरै होलान्, अमेरिकासित पनि होलान्, वेस्ट युरोपसित। उहाँहरूले लिइरहेको सांस्कृतिक विस्तारवादको नीतिको मुखरित भएर आलोचना गर्ने मान्छे म हो, आज पनि गरिरहेको छु। र सबभन्दा सायद नेपालको 2008-09देखि अनवरत रूपमा सांस्कृतिक राष्ट्रियताको पक्षमा नेपाल जानुपर्छ भनेर मैले चाहिँ एउटा विचार व्यक्त गर्दै पनि आएको हो। यसमा मेरो डिफरेन्सेस होला इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीसित होइन। उनीहरूको नन स्टेट एक्टरले नेपालमा जुन एउटा सांस्कृतिक विस्तारवादको काम गरिरहेका छन् त्यसलाई ती नन स्टेट एक्टरलाई त्यहाँको स्टेटले प्याट्रोनाइज गर्नु पाएन। डेमोक्रेसी भनेको त डाइभर्सिटी पनि हो। यो हाम्रो कल्चरल डाइभर्सिटीलाई प्रोटेक्ट गर्ने इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको चाहिँ मतलब यो दायित्व पनि हो भनेर मैले बारम्बार कुरो उठाइरहेको छु। हाम्रो भूमिको छिमेकी डेमोक्रेटिक कन्ट्री भारतसित पनि धेरै विवादका विषय छन्। खैर म त्यसमा आउँछु। यहाँ दुईटा विषय तपाईँले मूलभूत रूपमा उठाउनु भयो नि। प्रचण्डजीलाई अलायन्स चाहिएको छ एकदम चुनावसम्म पुग्नु डेस्परेटली नै भने मैले त डेस्परेटली। कङ्ग्रेस त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने दो बाटोमा छ। उसको क्लियर भिजन अझै कङ्ग्रेसले स्वीकार्ने आइरहेको सरकार छ नि, जोगाइराख्न उनलाई बाध्यता छ। परिस्थितिले आइलागेको सरकार निर्वाचनसम्म त यसै पनि जोगाइराख्नुपर्ने बाध्यात्मक स्थिति पनि होला। फेरि के छ भने कङ्ग्रेस भनेको नेपालका काङ्ग्रेस विरोधीहरूको लागि पनि नेसेसरी इभिल हो। काङ्ग्रेसका विरोधीहरू जति छन्, एक विरोधीले अर्को विरोधीले गराएको निर्वाचनमा विश्वास छैन, बरु त सबै विरोधीहरूको विरोधी काङ्ग्रेसले गराएको निर्वाचनमा विश्वास छ। यो धरातलीय आजसम्म देखेको स्थिति त्यो हो। हेर्नुहोस्, त्यसकारण यो उनीहरूको जति विरोध गरे पनि त्यो आवश्यकता पनि हो काङ्ग्रेस। त्यो आवश्यकतालाई विस्थापित गर्नका लागि त्यत्रो धेरै लागि पर्ने, अब ओलीजी पनि लागि परि नै हाल्नुहुन्छ भन्ने मलाई लाग्दैन र प्रचण्डजी पनि लागि परिहाल्नुहुन्छ भन्ने लाग्दैन। तर प्रचण्डजीको मेजर चाहिँ के भने नेपाली कङ्ग्रेससित मकसत्व देखिन्छ। त्यही त त्यसलाई तर नेपालीका बार्गेनिङ टुललाई यदि कङ्ग्रेसले स्वीकार दियो भने तपाईँले भन्नुभयो इन्टरनेसनल हाम्रा जुन फ्रिडमका लागि काम गरिरहेका राष्ट्रहरू छन् तिनीहरूलाई थ्रेट हो जस्तो खालको तपाईँले फेरि तिनीहरूलाई थ्रेट मात्र होइन, कस्तो भने त्यो कति स्वीकार यो त बडो एकदम 1975मा म एउटा क्लियर हो, सबैसित मेरो राम्रै सम्बन्ध छ, प्रचण्डजीसित पनि नथिङ पर्सनल, कुरो सैद्धान्तिक हो होइन। 1975मा जाहिर शाहलाई लखेड्दैखेरि त त्यो जनवादी सत्ता आएको होइन नि त
तर त्यसैको बेसमा अलिकति पछाडि त्यो तिनीहरूसितै त्यहाँका डेमोक्रेटहरूसित काम गरेरै अलिकति पछाडि चाहिँ हस्तक्षेपकारी हिसाबले आएको हो नि त त्यहाँ, होइन? त्यो कुरो त इतिहास साक्षी छ। हेर्नुहोस्, यस प्रकारले कम्युनिस्ट कित्ताबाट संसारभरि धेरै प्रकारका प्रजातान्त्रिक शक्तिहरूलाई विश्वासघात भएको इतिहास साक्षी छ। आज उहाँहरू त प्रजातान्त्रिक अभ्यासमा हुनुहुन्छ, तर इन्टरनेसनल डेमोक्रेटिक जुन कम्युनिटी छ त्यो कम्युनिटी फेरि त्यही कम्युनिटीसित हाम्रो के छ भन्नुहुन्छ भने सबभन्दा हाम्रो फरेन पोलिसीको मेन एउटा फन्डामेन्टल के हुनु पर्यो भने हाम्रो आर्थिक चाक कहाँनिर छ। फरेन पोलिसी भनेको उत्तेजना र चाहिँ मतलब कुनै ढोक आडम्बर युटोपियामा लिने नीति होइन, यो त विशुद्ध लाभ हानिको आधारमा लिने नीति हो। हेर्नुहोस्, तपाईले त्यो लाभ हानिको आधारमा लिँदाखेरि तपाईको इकोनोमिक इन्ट्रेस्ट कहाँ छ, तपाईको डायस्पोरिक इन्ट्रेस्ट कहाँ छ, ब्रोडर डेमोक्रेटिक इन्ट्रेस्ट तपाईको कहाँनिर छ, कहाँबाट तपाईँ डेमोक्रेटिकल्ली प्रवर्धित हुन सक्नुहुन्छ। अनि तपाईको चाहिँ श्रम सम्बन्ध कहाँ छ। यी चारवटा हाम्रा मुख्य मूलभूत राष्ट्रिय स्वार्थभन्दा बाहिर गएर तपाईले स्वाभिमान र राष्ट्रवादको नारा लिएर विदेश सम्बन्धलाई अगाडि लिनुहुन्छ र इकोनोमिकल्ली फाइनेन्सियल्ली दुईटै किसिमले असाध्यै महत्त्वपूर्ण परियोजनाहरूलाई तपाईले राष्ट्रवाद र स्वाभिमानको कुरा गरेर बाधित पार्नुहुन्छ, जो 100 वर्षमा पनि त्यसको इकोनोमिक र फाइनेन्सियल रिटर्न हिसाब गर्दाखेरि त्यो सम्भवै नहुने परियोजनालाई तपाईले उत्तेजना र चाहिँ मतलबमा आएर कार्यान्वयन गरिसक्नुभयो र त्यसको बारेमा बोल्नुहुन्न। अमुक राष्ट्रलाई त ठेक्का परेको हुनाले भन्दाखेरि यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ। यो कुरामा नेपाली कङ्ग्रेसहरूले अब चाहिँ मतलब सञ्जाल र सडकको र केही सञ्चारहरूमा व्याप्त फ्लूबाट प्रभावित भएर युवा भनिएका नेताहरू पनि चुप रहन बस्छ, मिल्छ। बुढो र त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीलाई यत्रो डिफेम गरिराखेका बेला चुप लागेर बस्न मिल्छ? उहाँहरू बोल्नु पर्दैन। जबसम्म इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी चाहिँ मतलब नेपालमा डिफेम छैन, उनीहरूको चाहिँ कुनै प्रकारको चाहिँ मतलब यहाँ प्रभावहरू रहिरहन्छ, तबसम्म नेपालका डेमोक्रेटिक फोर्सेसहरूले काम गर्न सक्ने हो। होइन भने यहाँ पनि चाहिँ मतलब भोलि त्यो परिस्थिति भयो, अमेरिका भारत पश्चिम युरोप सबै बदनाम भएर यहाँको मा कुनै पनि भूमिका स्थापित नहुने स्थिति भयो भने त्यस पछाडि नेपाली काङ्ग्रेस बाँच्न सक्छ, जसपा बाँच्न सक्छ, राप्रपा बाँच्न सक्छ। त्यसो भए आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई क्षणिक सत्ता लाभको विषय र तपाईले बताएका यी 4-5वटा इन्डिकेटरको संस्थापन भनौँ, ती कम्युनिटी दुईटा तराजुमा छन्। एउटा तराजु क्षणिक सत्ताको तराजुलाई प्रचण्डजीले की मेकरको रोल खेलिराख्नु भएको छ, त्यहाँ मास्टर की बनिराख्नु भएको छ। अब जतिखेर पनि खोल्न पनि सक्ने, बन्द गर्न मास्टर की उहाँ बनिराख्नु भएको छ। अर्को तराजुमा त्यो कम्युनिटी छ। अब उहाँले डिसाइड गर्ने समय आयो होला नि त, रोज्ने कुनलाई। अब यसमा के छ भने अर्कोतिर प्रधानमन्त्रीजीले अलिकति केही विषयहरूलाई लिएर पोलिसी इन्भ्यासन पनि गर्नुपर्ने परिस्थिति आइसकेको छ। जस्तो अहिले ऊर्जा मन्त्रालयसँग सम्बन्धित जे पोलिसीहरू आइरहेका छन् त्यसले नेपालको 12-14 खरबको लगानी, म त्यहाँ आउँछु तपाईलाई अहिले सोधेको यो दुईटा तराजु छ नि, हजुर भिसा कि तपाईले यसको जवाब दिन चाहनु भएन? होइन, यस्तो दुईटा राजनीतिमा तराजु यसमा के यसले एउटा होइन, शेरबहादुरजी प्रधानमन्त्रीजीको कुरा के हो भने जस्तो तपाईँले जुन भन्नुभयो नि, यो सत्ता भनेको चाहिँ उहाँ इमिडिएट नै सत्ता हो, तपाईँको कुनै 5 वर्ष टिक्ने सत्ता होइन, होइन। त्यसकारण इमिडिएट सत्तामा कसैले चाहिँ तुरुन्त परिस्थितिजन्य हिसाबले यो सत्ता गठजोडभित्र आएको छ भनेर कङ्ग्रेसले आफ्नो दीर्घकालीन नीति र आफ्नो फन्डामेन्टल फिलोसफीसित कम्प्रोमाइज गर्नुपर्छ भन्ने जरुरी छैन। यसमा छैन र यो सत्ता गठजोड र शेरबहादुर आफैले आफ्नो आवश्यकता स्थापित गरेको भन्दा पनि प्रचण्डजी र माधव नेपालजीले उहाँको आवश्यकता महसुस गरेर उहाँलाई लिएर आएको हो। त्यसकारण उहाँलाई चाहिँ मतलब
कुनामा पारेर बिरालो चुटे जस्तो चुट्ने चाहिँ मतलब त्यो नैतिक धरातल पनि उहाँहरूसँग छैन। तर वस्तु त त्यो परिस्थिति प्रधानमन्त्रीजीलाई कतिपय इस्युमा त्यो परिस्थितिमा त प्रधानमन्त्रीजी परिराख्नु भएको छैन भनेर बाहिरबाट है हेर्दाखेरि त्यो देखिन्छ। आजै पनि कान्तिपुरको न्युजले त्यो देखाइराखेको अवस्था छ हेर्नुहोस्। त्यसकारण त्यो यो गुण र दोषको कुरा भेद बढ्ता यहाँ यो गठबन्धनमा देखिन थालिसक्यो। यसले त करिब 1.5-2 महिनाकै समय यो त होना था गुण मिल्ने हिसाबले त बरु त्यो तपाईँले अघि भनेका ती कम्युनिटीको विश्वासको पात्र वा त्यसलाई ओन गरेको हिसाबले त बरु एमाले संस्थापनसँग पो गुण मिल्दो रहेछ त कङ्ग्रेसको। फेरि त्यहाँ ती शक्ति एक ठाउँ छैनन्। अब ओलीजीले पनि उहाँले त्यत्रो संसदमा पुनर्स्थापना पछाडि गएर भन्नुभयो त एमसीसी के गरेको के बढाउनुहोस् न भनेर उहाँले त्यो हिसाबले पनि तोकेर बोलिराख्नु भएको थियो। सबैभन्दा गलपासो एमसीसी पनि जस्तो देखियो के यो गठबन्धन। सँगसँगै त्यो नहुनुपर्ने एउटा के छ भन्नुहुन्छ भने तपाईँले एकदम त्यो बेलुनलाई कतिसम्म फुलाउनुपर्छ भनेर सबैले बुझ्नुपर्छ। बढी फुलाउन खोज्यो भने त्यो फुट्छ। एमसीसी यत्रो चाहिँ मतलब ब्लो अप गर्नुपर्ने विषय नै थिएन। यसको चाहिँ के छ भने इन्टरनेसनल डोनर कम्युनिटी र इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी यो दुईटैसँगको हाम्रो सम्बन्धलाई चाहिँ मतलब बिगार्नका लागि रणनीतिगत रूपमा कहीँबाट यी कुराहरूको इम्प्लान्ट भए र त्यसमा हिटम्यानहरूले काम गरे। अनि नेपालको राजनीति चाहिँ जहिले तहिले चाहिँ नकारात्मक होइन उत्तेजनामा भोट चाहिँ मतलब छाप्ने संस्कारबाट नेपालको राजनीति लामो समयदेखि प्रभावित भयो। विगत निर्वाचन पनि त्यसका लागि काफी छ। अनि यसैलाई नकारात्मक उत्तेजनाको लागि अर्कोको लागि इलेक्सनको एजेन्डा बनाउनका लागि नभए इलेक्सनको एजेन्डा के त अब हैन। अनि ओलीजी पनि दो बाटोमा हुनुहुन्छ। तपाईँले ठिक भन्नुभयो अघि निरुपालले अस्ति संसदमा के बोल्नुभयो एमसीसीको बारेमा हैन। महेश बस्नेतले अगाडिदेखि के बोलिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि के छ भने भोटको लागि यो एउटा पपुलर एजेन्डा हुन्छ र पिपुलमा जान पहिले जुन एन्टी इन्डियनिजम नेसनलिजममा गए जस्तै अब चाहिँ त्यो यसपालिको प्रकरणले त्यो हतियार अलिकति भुत्ते भयो उहाँलाई। अब अर्को हतियार चाहिँ निर्माण गर्ने कोसिसमा ओलीजी पनि हुनुहुन्छ। अब निर्वाचनमा जाने हतियारभन्दा पनि हतियार पनि चाहिएको छ प्रचण्डजीलाई, एलायन्स पनि चाहिएको छ। ओलीजी र काङ्ग्रेसलाई एलायन्स चाहिएको छैन, हतियार मात्रै चाहिएको छ। त्यसकारण निर्वाचनको हतियारको खोजीमा विदेश सम्बन्ध, डोनर कम्युनिटी र इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीसितको हाम्रो सम्बन्धलाई नै प्रभावित गर्ने गरी यस्ता एजेन्डाहरू फिक्स गर्नु हुँदैन। तपाईँ एउटा रणनीतिकार पनि मानिन्छ राजनीतिक नेतृत्वहरूले, किनभने तपाईँको सुझाव प्रधानमन्त्रीलाई आजको दिनमा विदेश सम्बन्ध बिग्रिने गरी परियोजनालाई अस्वीकृत गरिदिने या त्यो सम्बन्ध लास्टिङ भइराख्नका लागि त्यसलाई स्वीकृत गरेर अघि बढ्ने के त अब दुईटामा एउटा रोज्ने अवस्थामा प्रधानमन्त्री हुनुहुन्न त? होइन त्यो त्यसरी एकैचोटि नो अप्सन ट्र्यापमा पनि राजनीति कहिल्यै पर्दैन होइन। त्यस्तो नो अप्सन ट्र्यापमा छैन र इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीहरूले यस हाम्रो आन्तरिक परिस्थितिलाई नबुझेका छन् भन्ने मलाई लाग्दैन। यद्यपि हामीले निर्णय नगर्दाखेरि अब सेप्टेम्बर त लागि नै हाल्यो होइन। अब यो चाहिँ प्रधानमन्त्रीजीको हताशालाई म बुझ्छु है। अब यो तुरुन्त यसलाई ऱ्याटिफाई गर्नका लागि प्रोसेस अगाडि बढेन भने श्रीलङ्का जस्तो चाहिँ युनिलेटरली विथड्र भएर गयो अमेरिकन सहयोग भने त्यसले त पश्चिम नेपालको जुन जलस्रोतको विकासमा जुन प्रकारको सम्भावना थियो त्यसलाई त पूर्ण विराम लगाउँछ र हाम्रो डोनर कम्युनिटीसितको सम्बन्ध पनि त्यसमा खटासमा पर्छ। अनि त्यसलाई चाहिँ अब अहिलेको संसदको परिस्थिति हेर्दाखेरि चाहिँ प्रचण्डजीहरूले जे गरिराख्नु भएको छ र जस्तो प्रकारको उहाँहरूको प्रस्तुति छ त्यो प्रस्तुति हेर्दाखेरि उहाँहरूले अब अमेरिकाको विरुद्ध प्रचार गरेरै र भारतको विरुद्ध प्रचार गरेर आफ्नो राजनीतिक अजुत अब आउने निर्वाचनमा स्थापित गर्न सकिन्छ कि भन्ने रणनीतिमा उहाँहरू लागिसक्नु भएको देखिन्छ। तर पनि गठजोड भएन भने त्यो कतिसम्म सफलीभूत हुन्छ हामीहरूले अर्को निर्वाचन पर्खिनै पर्छ। तर मलाई लाग्दैन कि
त्यो नाराले पनि उहाँहरूको पक्षमा त्यत्रो कता जनसागर चाहिँ उत्पन्न होला भन्ने मलाई लाग्दैन। तर उहाँहरूको इन्टरनेसनल क्रेडिबिलिटी चाहिँ नि त्यसले धेरै डेमोक्रेटिक कम्युनिटीमा चाहिँ धेरै गिर्ने स्थिति आउँछ। अब डेमोक्रेटिक कम्युनिटीमा पनि उहाँहरूको क्रेडिबिलिटी गिरेर गयो र उहाँहरूलाई अपेक्षित रूपमा अनुमोदन पनि प्राप्त नहुने स्थिति आयो भने अनि त्यस पछाडि त प्रचण्डजीलाई पनि नेवारी भाषा भने जस्तो थाहे मरु भयो भने के गर्नुहुन्छ? उहाँ जतिको चतुर खेलाडी र नेताले यो हदसम्म होइन पोइन्ट अफ नो रिटर्नमा जानु उहाँकै लागि पनि उहाँकै स्वार्थका लागि पनि श्रेयकर छ भन्ने मलाई लाग्दैन। उहाँले फिल गर्नुभयो भने न रियलाइज गर्नुभयो भने न गर्नुपर्ने हो। तर उहाँकै आन्तरिक भित्र पनि नेकपा माओवादीभित्र पनि के देख्छु भने दुईवटा सोच देख्छु। एउटा सोच चाहिँ किन इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको कि हामीलाई विश्वासै चाहिँदैन भन्ने त्यतापट्टि अत्यन्तै अनुदार सोच, मोहन वैद्यको रिक्रुटमेन्टबाट आएको सोच र प्राइभेट क्यापिटल र यो प्राइभेट इन्टरप्राइजेसमा आधारित अर्थ प्रणालीप्रति असाध्यै होस्टाइल हुने र तिनीहरूलाई वर्ग दुश्मन ठान्ने र तिनीहरूलाई जताबाट पनि निचोरेर चाहिँ मतलब जमिनमै नाक रगड्ने बनाउनु पर्छ भन्ने एउटा सोच, त्यसलाई वर्ग दुश्मन ठान्ने सोच। त्यो सोचले नराम्ररी प्रचण्डजीलाई वरिपरि बसेर केही हदसम्म जकडेको जस्तो स्थिति देख्छु म है। अनि उहाँ पनि चाहिँ मतलब एकदमै अप्ठ्यारो परिस्थितिमा अब ती कुरा नगरौँ फेरि पार्टी विभाजन होला भन्ने डर होइन, गरौँ इन्टरनेसनल यहाँ जनअनुमोदन पनि प्राप्त नहुने अन्तर्राष्ट्रिय चाहिँ मतलब यो डेमोक्रेटिक कम्युनिटीबाट पनि आफू चाहिँ मतलब आइसोलेट हुने अवस्था आयो। अब कसैले चाहिँ मतलब रुसले 79मा अफगानिस्तानमा सेना पठाए जस्तो गरेर कुनै लाल सेना आएर होइन लाल महाराज निर्माण गर्ने त परिस्थिति छैन होला नेपालमा होइन। हाम्रो जियो पोलिटिक्सले पनि त्यसलाई पर्मिट गर्दैन। त्यसकारण त्यो हदसम्मको रिक्स जीवनको यो अध्यायमा आएर उहाँले चाहिँ नलिनु भएकै राम्रो हुन्छ। ओके, नर्मल प्रोसेस र नर्मल वेमा जाँदा 17 महिना पछाडि 15 महिना पछाडि चुनाव छ, नर्मल वेमै जाँदा पनि। एबनर्मल वेको एकचोटि परिकल्पना गरौँ न, कतिपय फ्याक्चुअल बेस कुरा गरे भने त्यसका सङ्केतहरू होइन त पेन्डेमिक प्री इन्डिकेटर हुन् कि जस्ता यी अहिलेका घटनाक्रमले देखाउँछ, यो कति मान्न सकिन्छ? मैले सिधै तपाईँलाई प्रश्न सोधेको चाहिँ सोधौँ न, गठबन्धन भत्किने जसको गुण मिलिरहेछ ती शक्तिबीच सरकारमा गठबन्धन बन्ने चुनाव घोषणा, यो सम्भावना होइन। अब के छ भने राजनीतिमा असम्भव बन्ने केही पनि छैन होइन। त्यत्रो आफ्नो लगानी भएको राजनैतिक दल साँच्चै भन्नुहुन्छ भने एमाले त नेतृत्वको हिसाबले पछिल्लो अध्यायमा ओलीजी आउनुभयो। साँच्चै एमाले निर्माण गर्ने त मदन भण्डारीको त 2-3 एकदम अल्प कार्यकाल रह्यो। पुरै एमालेको औकात निर्माण गर्ने त चाहिँ माधव नेपालजीकै नेतृत्वमा भएको हो नि त। पुरै सत्तामा आउँदाखेरि पनि मनमोहनजी हुनुहुन्थ्यो, तर पनि मनमोहनजी एमाले भइकन होइन। तर त्यही पार्टी चाहिँ छोडेर आज यो परिस्थितिमा माधव नेपालजी पुग्नुहुन्छ भन्ने त सायदै कसैले कल्पना गरेको थियो। त्यसकारण राजनीतिमा यो त सम्भावना हुँदो रहेछ होइन भने असम्भव त कुरो छैन। भोलि सम्भावना सबै समानान्तर हुन्छन् र बढ्ता सम्भावनाको कुरा गरे र प्रचण्डजीको खास गरिकन यसमा उहाँ साहसी निर्णय गरेर प्रधानमन्त्रीलाई अप्ठ्यारो नपार्ने परिस्थितिमा अग्रसर हुनु भएन भने अब राजनीतिले अरू विकल्पहरू पनि माग त गर्न सक्छ नि। मैले नो अप्सन ट्र्यापमा राजनीति हुँदैन त भनिसकेँ होइन, अरू विकल्प माग गर्दैन भन्ने छैन। के बोल्नु तपाईँलाई अलिक अप्ठ्यारो छ कि अब त्यति प्रश्न बोल्नु त अलिक बढ्ता खुलाइदिन यसलाई सक्नुहुन्छ? होइन, मैले यति प्रश्न नै बोलेँ होइन। अब अलिकति म पनि त चाहिँ हरेक किसिमको चाहिँ म त मेरा पनि केही सीमाहरू होलान्। तिनीहरूलाई हेर्दाखेरि राजनीति यति नै भनौँ, राजनीति नो अप्सन ट्र्यापमा हुँदैन। प्रचण्डजीले मैले अघि भने त यहाँभन्दा प्रश्न के भन्ने, 5 दिन दिल्ली नगएर काठमाडौँमै बसेर तत्कालीन महाराजलाई भेट्नलाई प्रयत्न गर्दाखेरि र फोन गर्दासम्म पनि
महाराजसितको संवादहीनता स्थापित भएपछि गिरिजाप्रसाद नेपाली कङ्ग्रेसले रिटालिएट गरेपछि नेपालमा कुन परिस्थिति निर्माण भयो। त्यसकारण नेपाली कङ्ग्रेसभित्र आफ्ना आन्तरिक विग्रह र आन्तरिक समस्याहरू होलान्, तर काङ्ग्रेसलाई त्यो हदसम्म पनि रिटालिएट गर्ने परिस्थितिमा प्रचण्डजीले पुर्याउनु हुँदैन। अहिलेका मुद्दा प्रधानमन्त्रीजीलाई त्यो थ्रेट हुनसक्छ। काङ्ग्रेसले थ्रेट सोच्यो भने अब यसभन्दा बढी म केही भन्न सक्दिनँ होइन, केही भन्न मिल्दैन मैले। तर काङ्ग्रेसलाई आफू थ्रेट भएको एहसास उहाँले दिलाउनु भयो भने अब त्यस पछाडि त बिडिङ सुरु हुन्छ ओलीजीसित बिडिङ सुरु हुँदाखेरि शेरबहादुरजीसित को सहकार्यमा र अलग अलग निर्वाचनमा जाने कुरामा ओलीजीले प्राथमिकता दिनु होला कि फेरि पनि प्रचण्डजीसित एलायन्स भएर शेरबहादुरजीलाई एक्ल्याएर काङ्ग्रेसलाई एक्ल्याएर निर्वाचनमा जाने कुरालाई ओलीजीले प्राथमिकता दिनु होला त? यो अहिलेको राजनीतिमा, तुरुन्तको राजनीतिमा सर्वाधिक महत्त्वको प्रश्न हो। त्यसकारण कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावित पार्ने र त्यस कारणले नेपालको आन्तरिक राजनीतिलाई, नेपालको डेमोक्रेटिक फोर्सेसहरूको फजियत गर्ने काममा कमरेड प्रचण्डको कुनै पनि क्रियाकलाप लाग्नु हुँदैन। उहाँकै लागि पनि यो बुद्धिमानी होइन भन्ने मेरो चाहिँ तर्क हो। अघि तपाईँले अलाई र हतियारको कुरा गर्दै हुनुहुन्थ्यो। हतियारमा छिरौँ अब। नेसनलिजम र रिलिजन, अबको नेसनलिजम भर्सेस रिलिजन, यो हतियार आगामी चुनाव यो खालको कोणको त्यसो यो चाहिँ त अब कता कता कांग्रेसको आन्तरिक चुनावमा त्यो खालको सांस्कृतिक राष्ट्रियताको कुरा मैले अघि पनि भने, मैले धेरै पहिलेदेखि उठाएको हुँ हैन। कसैले हिन्दू राष्ट्र भन्छन्, मैले पछिल्लो अध्यायमा नाम नभनौँ केही चाहिँ मतलब कद्दावर नेतृत्वका व्यक्तित्वहरूले अलिकति मेरो पात्रतालाई चाहिँ मतलब महत्त्व दिएर केही कुरा सोद्धाखेरि मैले सांस्कृतिक राष्ट्रियता अन्तर्गत बहुसापेक्षताको सिद्धान्त उत्तम हुन्छ र त्यो कुरामा चाहिँ पुनर्विचार धर्म सापेक्ष कुरा पनि नगर्ने, धर्म बहुसापेक्षताको त धर्म सापेक्षताकै कुरो हो, सांस्कृतिक सापेक्षताको कुरा गर्दैछु, निरपेक्षताको होइन। निरपेक्ष शब्द आफैमा चाहिँ म त व्याकरणीय हिसाबले पनि अनुपयुक्त हो होइन। त्यसकारण यसलाई चाहिँ बहुसापेक्षताको सिद्धान्तमा हामीहरू अगाडि बढौँ र नेपालको पहिचान भनेको पनि सांस्कृतिक राष्ट्रियता नै हो। नेपालको सांस्कृतिक राष्ट्रियताको पहिचानलाई स्थापित गर्ने, जस्तो कि नेपालको राज्याधिकारी नै नेपालको सांस्कृतिक धर्माधिकारी पनि हुने गर्छ। नेपालको राज्याधिकारीको बिना सम्यक पूजा अपूर्ण रहन्छ। हाम्रो कुमारीसँग सिधै सम्बन्ध छ, कुमारी परम्परा यो नेपालको पहिचानात्मक परम्परा हो र मान्छेले बाहुनवाद बाहुन भन्छन्, कुनै बाहुनको परम्परा पनि होइन फेरि कुमारी परम्परा। अब खड्ग जात्रा नेपालको पहिचानात्मक परम्परा हो। मछिन्द्रनाथको चाहिँ भोटो जात्रा यी पहिचानात्मक परम्परा हुन्। संसारभरिमा तपाईँले नेपालको बारेमा हेर्नुभयो भने पनि कि मछिन्द्रनाथको रथ देख्नुहुन्छ तपाईँले, त्यो साइटहरू निकाल्ने बित्तिकै कि तपाईँले कुमारीको फोटो देख्नुहुन्छ। यो पहिचान हो। यी अनुष्ठानहरूलाई आफ्नो संस्कृति तह स्वीकार गर्ने मान्छे मात्रै कम्तीमा राष्ट्राध्यक्ष तहको राज्याधिकारी हुनु पर्यो। कार्यकारी प्रमुख जोकै होला। भोलि यी अनुष्ठानहरूलाई आफ्नो सांस्कृतिक आधारमा अस्वीकार गर्ने मान्छे राष्ट्राध्यक्ष भयो भने नेपालको सांस्कृतिक पहिचान र परम्परा कहाँ पुग्ला? मेरो चिन्ताको विषय यो हो र मैले सुरुका दिनदेखि यो संविधानमाथि मेरो गम्भीर रिजर्भेसन भएको विषय यो हो। हेर्नुहोस्, त्यसकारण यसको बारेमा सेकुलरिजम भनेर कहिल्यै नथाक्ने र आफ्नो पन्जा फिजाकै गर्ने केही नेतागणहरूले अहिले देखाउनु भएको क्रियाकलाप, यदि त्यो फल्स फ्ल्याग होइन, जापानिज भाषामा मैले एउटा शब्द प्रयोग गर्ने काकुरे परम्परा हो, काकुरेको चाहिँ मतलब क्रियाकलाप होइन र उहाँहरूमा आएको सही परिवर्तन हो भने यो त स्वागत योग्य कुरा हो र आगामी निर्वाचनमा सांस्कृतिक राष्ट्रियता मुद्दा त सबै पार्टीको हुनपर्छ। सांस्कृतिक निषेधता मुद्दा हुन सक्दैन। सांस्कृतिक राष्ट्रियता हो मुद्दा। राष्ट्रवादको मेन पहिचान त्यही हो। राष्ट्रवादको मेरुदण्ड पनि त्यही हो। एक है यो कुरो। त्यसकारण सबै मान्छे बराबर त्यो हुन सक्दैन
त्यो चाहिँ अब मार्क्सवादी युटोपिया हो, मान्छे मान्छे बाहेक केही पनि होइन भनेर। त्यस कारण म मार्क्सवादी साथीहरूलाई कहिलेकाहीँ जिस्क्याएर भन्ने गर्छु, यो सिद्धान्त त पातकी सिद्धान्त पो हो त। यसले दिदी बहिनी पनि जान्दैन, आमा पनि जान्दैन, स्त्री र पुरुष मात्रै जान्दछ। ल तपाईँले भनेको शब्द मैले त्यसकारण सांस्कृतिक राष्ट्रियता हुन्छ अर्को। तपाईँले राष्ट्रियता र तपाईँले सांस्कृतिक संस्कृतिलाई तपाईँले अलग अलग गर्न सक्नुहुन्न। संस्कृतिकै कारणले राष्ट्रियताको व्युत्पत्ति भएको। र्याडिकल नेसनलिजमको कुरा गर्ने त्यो कट्टर राष्ट्रियताको कुरा गर्ने यहाँ के छ सांस्कृतिक राष्ट्रवाद, यो सांस्कृतिक राष्ट्रवाद भनेको चाहिँ अधिग्रहण, मेरो अर्को शब्द छ अधिग्रहणीय राष्ट्रवाद है। हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष भनेर जुन 19 सालको संविधान पछाडि जुन धेरै मान्छेले राजा महेन्द्रलाई चाहिँ 17 साल पुष 1 गतेका लागि आलोचना गर्छन्, म 17 साल पुष 1 गतेका लागि महेन्द्रलाई त्यत्रो आलोचना गर्दिनँ। त्यो रिभर्सिबल कदम थियो। राजाले कुनै बेला पनि प्रजातन्त्र अन्तर्गत निर्वाचन आह्वान गर्न सक्ने कदम थियो। 19 सालको संविधान त्यो पनि भारत र चीन वारमा रहेको मौका छोपेर है, त्यो नेहरूलाई छक्याएर जुन इरिभर्सिबल डिक्टेटोरियल सिस्टम गरेर जनताको सार्वभौम सत्ता आफूमा केन्द्रित गरेर अधिग्रहणीय राष्ट्रवादको चाहिँ मतलब कुरा अगाडि बढाए 19 सालको संविधान पछाडि महेन्द्रले। हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष, यो त्यसलाई राष्ट्रवाद भनिन्छ नेपालमा। यो अधिग्रहणीय राष्ट्रवाद हो है। त्यो सांस्कृतिक राष्ट्रवाद भनेको यसको विपरीत हो। हाम्रा जति रैथाने संस्कृति र परम्परामा हामीहरू विकसित भएर आजसम्म आएका छौँ, तिनीहरूलाई अक्षुण्ण राखेर ती सबैलाई स्टेटले ओन गरेर ती सबैको सम्वर्धन संरक्षण गरेर अगाडि बढ्ने चाहिँ र यो डाइभर्सिटी इज आवर आइडेन्टिटी, यो बहुत्वमयता छ, यो नै हाम्रो पहिचान हो र राष्ट्रियताको मूल प्रवाह यही नै हो भनेर जाने चाहिँ सांस्कृतिक राष्ट्रियता हो। त्यसकारण सांस्कृतिक राष्ट्रियता बिल्कुल अलग राष्ट्रवादको सिद्धान्त हो र अधिग्रहणीय राष्ट्रवाद जो अहिले चाहिँ मतलब अवशेष छन् नि त। अब के गर्नुहुन्छ, नियो नाजीहरू पनि छन्, अवशेष हुँदो रहेछ। नियो नाजी त छन् भने त्यो अधिग्रहणीय राष्ट्रवादको अवशेष मनोविज्ञान भएका मान्छेहरू र झुन्डहरू अहिले छन् राजनीतिक बजारमा। अब मैले तपाईँलाई सोधेको चाहिँ अबको चुनावको हतियार तपाईँले भनेकै सही, सांस्कृतिक राष्ट्रवादको एजेन्डा बोक्नेहरू र कट्टर राष्ट्रियताको कुरा गर्नेहरू बिचको लडाइँ हुन्छ। कट्टर राष्ट्रियता भनेको तपाईँले भन्नुभएको छ नि, यो एमसीसीको विरोध गर्ने, राष्ट्रियताको कुरा गर्ने, सम्पूर्ण रूपमा हामी आफै एकत्रित भएर डिपेन्ड हुन्नौँ भन्नेहरू यो छ नि त एउटा। ती युटोपियनहरू निजी क्षेत्रको लगानीलाई तपाईँ धुलिसात पार्ने हो, त्यो खालको एउटा एजेन्डा। यो दुईटा स्कुल छ, दुईटा स्कुल छ, दुईटा स्कुल छ। के छ भन्नुहुन्छ भने एउटा चाहिँ त्यो अवशेष थट छ 19 सालको जुन संविधानले निर्धारण गरेको होइन, तर तिनीहरू जुन दुष्टताका साथ हाम्रो इन्टरनेसनल डेमोक्रेटिकसँगको सम्बन्ध, डेमोक्रेटिक कम्युनिटीसितको सम्बन्धलाई प्रहार गरिरहेका छन्। त्यसले चाहिँ मतलब उग्र वामहरूसित तिनीहरूको त शब्दभेद छैन आज होइन, शब्दभेद छैन। त्यसकारण एउटा चाहिँ इन्टरनेसनल डेमोक्रेटिक, यो एकदम स्ट्राटेजिक छ हेर्नुहोस् है, इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीबाट हामीहरूलाई बाहिर पारेर भेनेजुएला, अङ्गोला, इरान, उत्तर कोरिया जस्तो बनाउने, त्यसले कसलाई लाभ हुन्छ? नेपालको भू राजनीतिक अवस्थिति हेरौँ, त्यस अन्तर्गतका हिटम्यानहरू, पढालेखा मान्छे चाहिँ हिटम्यान भयो र चाहिँ मतलब यस्तो वृत्तिमा लाग्यो भने बडो गम्भीर दुष्परिणाम आउँछ। हेर्नुहोस्, हाम्रो पूर्वीय चाहिँ मतलब एउटा परम्परा होइन, फेथ भनौँ न यसलाई, फेथ अनुसार चाहिँ 7वटा नेगेटिभ इनर्जी हुन्छन् क्या, भूत, प्रेत, पिशाच, डाकिनी, भाकिनी, साकिनी, ब्रह्म, राक्षस। अनि त्यो सबै पठित, ब्रह्म भनेको 52 जातले जनै लाउने भने होइन कि, सबै पठित, सबैको पक्षबाट सूचित मान्छे चाहिँ नकारात्मकबाट प्रेरित भएर अगाडि बढ्यो भने त्यसले चाहिँ ब्रह्म राक्षस निर्माण गर्छ होइन। ब्राह्मण स्तहोस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी भइस् बुद्धि लिएन भाती भनेर भानुभक्तले भनेको छ नि, रावणको बारेमा लेखेको छ नि। त्यस्तो शक्ति निर्माण हुन्छ, त्यस्ता हिटम्यानहरू छन्। त्यसले हामीलाई
अङ्गोला बनाउन रहे पनि त अङ्गोलाका त्यस्तै मान्छेहरूले काम गरे होला हैन। अनि त्यसरी चाहिँ बता जुन एउटा अहिले लडाइँ छ एकदम यो एजेन्डा बन्छ कि बन्दैन चुनाव आगामी मूल आउँछ नि अब त्यहाँ त एजेन्डा बनि नै सक्यो अहिलेदेखि। होइन अब उग्र दक्षिणपन्थी अधिग्रहणीय राष्ट्रवादका पक्षपातीहरू तिनीहरूले यसलाई भजाउने अथवा धेरै वामपन्थीहरूले भजाउने, काङ्ग्रेस र एमाले जस्ता चाहिँ मतलब केही लेफ्ट मध्यमार्गीहरूले भजाउने यो प्रतिस्पर्धा छ। अब प्योरली नेपालमा मोडरेट कन्जर्भेटिभ शक्ति निर्माण हुन सकेन। त्यो शक्तिको ठुलो गुन्जाइस छ भनेर धेरैवटा रिटेल सपहरू खोलेका छन् अहिले, तर ती रिटेल सपको चाहिँ कुनै इम्प्याक्ट हुन्छ भन्ने मलाई लाग्दैन। अभिनेताहरू जम्मा भएर हिजो अस्ति पनि एउटा घोषणा भइसक्यो। रिटेल सपहरू खोलेका छन् हैन, ती रिटेल सपले कुनै पनि मन्जिल दिन्छ भन्ने मलाई लाग्दैन। त्यसले वस्तुत यो मोडरेट कन्जर्भेटिभ कित्ता र सांस्कृतिक राष्ट्रवादी कित्तालाई अलिकति अरू कमजोर बनाएर चाहिँ म त चाहिँ लिएर जान सक्छ अर्को निर्वाचनमा। यसले कुनै मन्जिल दिने स्थिति देखिएन मैले। अन्तिममा गएर यो अब म जस्ता केही मेरो पनि यसमा अब एउटा सोच भएको मान्छे हुँ म त प्रष्ट भन्ने, म पुँजीवादी सोचमा विश्वास गर्छु हैन, देशको अर्थतन्त्र विकासका लागि। म मोडरेट कन्जर्भेटिभ मान्छे हुँ, मलाई सेकुलरिजममा विश्वास छैन कि म सेकुलरिजमको विरोधी हुँ। मतलब प्रष्ट भने मलाई कसैले कन्जर्भेटिभ र पुँजीवादी भन्छ भने म त गर्वको महसुस गर्छु, स्वीकार्ने। आई एम नट ए सोसलिस्ट, आई एम नट ए कम्युनिस्ट, गर्वको कुरा हो मेरो लागि। त्यही भएर तपाईँको लगानी पनि धराममा पार्न खोजे भन्ने तर्क छ नि, यो के हो? त्यसलाई त वैयक्तिक कुरा नगरौँ। म जस्ता धेरै मानिसहरू छन्, म मात्रै होइन 12 खर्ब भएको तपाईँलाई आँकडा दिइरहेको छु। छोरै अरुण सुवेदीको त्यत्रो औकात छ, मभन्दा धेरै नेपालका सबै चाहिँ इन्डस्ट्रियल कम्युनिटी भयो, ब्रोडर डेमोक्रेटिक कम्युनिटी र क्यापिटल कम्युनिटी भनौँ, दुइटै कम्युनिटीलाई धरापमा पारेर हामीहरूलाई चाहिँ एकदमै यो भेनेजुएला, उत्तर कोरिया र अङ्गोला बनाउने डिजाइन भयो बाबा। भित्र पनि छिरिसकेको रहेछ यो। होइन त्यो सोच त छिरेकै छ नि त। अहिले त गभर्मेन्टको कङ्ग्लोमरेटमा भएको, गभर्मेन्टको गठजोडमा भएका चाहिँ सांसदहरूबाटै त्यस्ता प्रकारका अभिव्यक्तिहरू आइरहेका छन् र गभर्मेन्टमा त अब गठजोड भएपछि त भिन्न भिन्न पार्टीलाई होइन भिन्न भिन्न पार्टीमा मन्त्रालय पुगेको छ होइन। अहिले चाहिँ ऊर्जा मन्त्रालयले तुरुन्तमा लिएका नीतिहरू हेर्नुहोस्, त्यो प्राइभेट सेक्टरप्रति कति साह्रो होस्टाइल नीति छ। यो नीति अगाडिबाट प्रचण्डजीले पनि के छ भन्नुहुन्छ, म त हेर्नुहोस् कर्पोरेट मनी होला मसँग, व्यक्तिगत मनी त म बडो अपरिवारवादी र असाध्य सामान्य मान्छे हुँ। व्यक्तिगत रूपमा त मलाई भन्दा उहाँहरूलाई बढी पैसा चाहिएको छ। त्यो भनेको चाहिँ नेपालको उत्पादनशील क्षेत्र रह्यो भने मात्रै उहाँहरूकोलाई पनि त्यो परिस्थिति निर्माण हुन्छ है। त्यसकारण उत्पादनशील क्षेत्रलाई हलाल गर्ने यो परिस्थिति उहाँहरूले निर्माण गर्नु भएन। उहाँहरू त एकदम हलालको नीति लिइरहेको छ अहिले स्थिति। अन्तिममा म यो च्याप्टर क्लोज गर्छु, त्यसपछि म यो फरेन रिलेसनको मामिला छिर्छु। म गाँठो कस्न चाहन्छु त्यो दुईटा हतियारलाई तपाईँले शाब्दिक रूपमा भन्दा सांस्कृतिक राष्ट्रवादको एजेन्डा बोकेर हिँड्ने शेरबहादुर देउवाहरू, केपी ओलीहरूको एउटा देखिने भयो, त्यहाँ कोची खास नेतृत्व भनेर प्युर भन्छ नि, त्यो देखिने भयो। अर्को शक्तिलाई तपाईँ के भन्नुहुन्छ त्यो शाब्दिक हिसाबले? अब उहाँ राष्ट्रियताको कुरा गर्छ भन्ने त्यो त अवशेष भने दक्षिणपन्थी सरकार फार राइटिस्टहरू छन् एउटा र फार लेफ्टिस्ट। शाब्दिक हिसाबले तपाईँले सांस्कृतिक राष्ट्रवाद भन्छ जस्तो होइन, त्यसलाई म भन्ने अधिग्रहणीय राष्ट्रवाद कहिले सांस्कृतिक राष्ट्रवाद हुँदैन। एकल संस्कृतिको वर्चस्ववाद हो त्यो। एकल संस्कृतिको हुन्छ एकल संस्कृतिको वर्चस्ववाद हो त्यो भने। तर त्यो घर्षण गर्ने शक्ति त एकै ठाउँ छ नि त आज सरकारमा त। त्यही भएर त विपरीत अघि मैले भने विपरीतता छन्। त्यो विपरीतताको परिस्थितिलाई स्ट्यान्ड स्टिलमा राखेर अब सरकारलाई कम्फर्टेबली अगाडि बढ्दै कमसेकम नेपालको आर्थिक परिस्थितिलाई नभाड्ने गरी सरकारलाई कम्फर्टेबली अगाडि गरेर निर्वाचनमा गएर छिनोफानो गर्नुपर्ने परिस्थिति छ। भएन र एमसिसीको केसमा तपाईँले जुन कुरा गर्नुभयो यसलाई बढी प्रतिष्ठाको विषय बनाएको भएनाले यो स्थिति आयो। यो आएको भने चाहिँ हरेक ठाउँ कुठाउँ त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीलाई डिफेम गरेर हामीलाई अर्को कित्तामा धकेल्ने त्यो ग्रान्ड डिजाइन अन्तर्गतै यो आएका न्यारेटिभ हुन्।
यो कुरामा नेपाली कङ्ग्रेसका युवा भनिएका नेतृत्वहरूले पनि यो बुझिदिएनन् है, र सञ्चार र सञ्जाल जगतले पनि बुझिदिएन। फेरि नेपालको तपाईँलाई सञ्चारमै म बोलिरहेको छु, कदाचित मलाई चाहिँ मतलब त्यो पनि नसोचिदिनु होला, नेपालको सञ्चार र आइएनजिओहरूको बहुत ठुलो गठजोड होइन। अनि नेपालको आइएनजिओ र नेपालको बिजनेस कम्युनिटीको आँकडा 36 को, अनि यो पनि परिस्थिति निर्माणले गर्दा होला सञ्चारले पनि यी कुराहरूलाई चाहिँ उचित रूपले सम्बोधन गरिरहेका छैन। हालाकि बेला बेला बरु यसलाई चाहिँ मतलब नकारात्मक रूपमा प्रस्तुति नै गर्छ। र अहिलेको स्थिति चाहिँ अब पहिलो कुरा सकिन्छ, अहिले एमसिसीलाई पास गर्दा केही आकाश खस्ने स्थिति होइन। त्यसका ती सब एक कम्प्याटका कुराहरू लिएर आएर मैले सबै अध्ययन गरेको छु, मसित स्पेसल फाइलै छ। त्यो सकिँदैन भने चाहिँ सबै लागेर प्रचण्डजीको पनि दायित्व हो। शेरबहादुरजीलाई प्रधानमन्त्री स्वयं आफैले भन्दा प्रचण्डजीले बढी बनायो नि त। अनि शेरबहादुरजीलाई प्रोटेक्ट गर्ने दायित्व प्रचण्डजीको होइन, उहाँको पनि दायित्व हो। अहिलेको अवस्थामा उहाँले यसलाई चलाउन नसक्ने परिस्थिति उहाँको पार्टीको आन्तरिक अवस्थाले पनि रह्यो भने र निर्वाचनको कारणले पनि त्यो परिस्थिति उहाँलाई निर्माण भएको हो र स्ट्राटेजिकल्ली सकिएन भनेर उहाँले हात उठाउनु भएको हो भने यसलाई ब्रड फरवार्ड गर्नलाई अमेरिकनहरूलाई चाहिँ मतलब पत्राचार गर्नु पर्यो र उहाँले फर्मल्ली रिक्वेस्ट गर्नु पर्यो। उहाँले पनि, सरकारले मात्रै होइन, उहाँले पनि रिक्वेस्ट गर्नु पर्यो। ओके, अब फरेन रिलेसन नेपाल तपाईँको अझ बढ्ता इन्ट्रेस्ट र विधेयताको विषय फरेन रिलेसन अब जियो पोलिटिक्समै हो मेरो त खास मैले बोल्ने। फेरि डाइभर्सिटी पनि छ तपाईँको, फेरि अब आर्थिक मामिला नै उत्तिकै दक्ष। त्यो त के छ भने होल थिङ इज द्याट कि भैया सबसे बडा रुपैयाँ, नभए तपाईँले चाहिँ के कसरी खाने, यो समुद्रमा छिर्न खोज्यो। संसारको कन्भिक्सन एउटा हुन्छ, नेपाल कन्भिक्सन दिन सक्दैन यो मामिलामा, अन्तर्राष्ट्रिय मामिलामा। न पाकिस्तानमा केही भइहाल्यो भारतले एउटा दृष्टिकोण दिइसक्छ, नेपाल बोल्न सक्छ, न चाइना मामिलामै बोल्न सक्छ, न अफगानिस्तान मामिलामा। सबै देशले एउटा एउटा दृष्टिकोण दिन्छन्। अफगानिस्तान मामिलालाई लिएर पश्चिमाहरूले खबरदार मान्यता दिन सकिने यो खालको उनीहरूको कन्भिक्सन बनेको हो कि जस्तो देखिन्छ। नेपाल नजिकबाट निहालिराखेको छु भन्छ, अझै पनि 20 वर्ष लडाइँ गरेर गइसके त्यहाँ ती देशहरू एउटा कन्भिक्सन बनाइसके, नेपाल नजिकबाट निहालिरहेको छु भन्छन्। यो कन्भिक्सनमा नेपाललाई किन गाह्रो छ? यो के छ भने कन्भिक्सन त व्यक्ति व्यक्तिलाईको होला होइन, पार्टी पार्टीको होला। पोलिसी फरेन पोलिसीमा यो सकस चाहिँ किन छ भने निर्णायक सकसको कारण भन्छु। हाम्रो विदेश नीतिको आधारभूत सिद्धान्त पञ्चायत कालदेखि जसरी अगाडि आयो, अझ बिपीकै कालदेखि पनि अलिअलि गर्दै, यसले के भने हाम्रो कोर इन्ट्रेस्ट भन्दा कुरा सिद्धान्तमा आधारित हाम्रो फरेन पोलिसी भयो। हेर्नुहोस्, हाम्रो कोर इन्ट्रेस्ट भनेको हाम्रो आर्थिक चाक के हो, अघि मैले भने डायस्पोरिक चाक के हो, श्रम चाक के हो होइन, र हाम्रो सैन्य सम्बन्ध परम्परागत रूपमा कहाँनिर अवस्थित छ र हाम्रो सैन्य चाक के हो। यी 5वटा चाकलाई केन्द्रबिन्दुमा राखेर हेर्दाखेरि हामी न असंलग्नताको विदेश नीतिमा रहन सक्ने हाम्रो धरातलीय यथार्थ हो, न हाम्रो चाहिँ समदूरीको विदेश नीतिमा रहन सक्ने धरातलीय यथार्थ हो। तर हामी यी दुईटा धरातलीय यथार्थको विपरीतका कुराहरू बोकेर हिँडै छौँ। यो युटोपियाले हामीलाई कुनै मन्जिल दिँदैन। त्यसकारण इन्टरनेसनल यो अहिले चाहिँ इन्टरनेसनल डेमोक्रेटिक जुन कम्युनिटी बारम्बार मैले धेरैचोटि यो शब्द उच्चारण गरेँ, यसलाई रणनीतिक रूपले र राजनैतिक रूपले नेपालमा असाध्य बदनाम गर्ने र उनीहरूसित ट्युनिङ गरेर हिँड्नै नसक्ने नेपालका राजनीतिक पार्टीहरूका लागि परिस्थिति निर्माण गरिदिने प्रचार साम्राज्यको दिग्विजय भयो अहिले। त्यसकारण त्यसकारण इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीसित ट्युनिङ गरेर हिँड्न नेपाली काङ्ग्रेसले पनि साहस गर्न नसकिरहेको अवस्था देखियो अहिले। त्यसकारण अहिले अफगानिस्तानमा हामीहरूले निर्णय लिन सकिरहेका छैनौँ। यो त्यो गम्भीर कुरा हो। टेररिस्ट हुन् कि फ्रिडम फाइटर भन्न सक्दैन। होइन, फ्रिडम
तालिबानको गभर्मेन्टलाई मान्यता दिन्छु पनि भन्न सक्दैन, सक्दिन पनि भन्दैन। उसले के छ भने सिधा कुरा छ, सबका आफ्ना आफ्ना अफगानिस्तान हाम्रा लागि त्यत्रो ठुलो महत्त्वपूर्ण ठाउँ होइन, अफगानिस्तानको हामीहरूका लागि दुईटा मात्रै महत्त्व होइन, चुनौती छन्। एउटा अफगानिस्तानको तालिबान सरकारले संसारभरिका इस्लामिक टेरोरिस्ट आउटफिटसित कस्तो नीति लिन्छ र ती टेरोरिस्ट आउटफिटले नेपाललाई उपयोग गर्न सक्ने प्रबल सम्भावना र दक्षिणमा बढ्दै गएको हाम्रा केही चाहिँ मतलब सांस्कृतिक अव्यवस्था र ले गर्दाखेरि जुन उत्पन्न परिस्थिति छ त्यसले एउटा जोखिम निर्माण गर्छ हामीलाई। अर्को रोहिङ्गा जस्तै शरणार्थी जुन स्पिल त्यहाँबाट निक्लिरहेका छन् त्यो शरणार्थी हिन्दुस्तान हुँदै यहाँ प्रवेश गर्ने पनि सम्भावना छ, अलिकति नेपालमा बसी खान सजिलो छ भनेर। र त्यो दुईटा जोखिम मात्र निर्माण गर्छ, हामीलाई कुनै प्रकारको त्यसबाट अरू चाहिँ मतलब लाभ छैन र हाम्रो कुनै महत्त्व छैन। तर त्यसमा रुस चीनको लागि चाहिँ अर्को महत्त्व होला, उनीहरूको के नीति लिन्छन् अलग कुरा हो। तर हाम्रो ग्लोबल इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्टलाई हेर्दाखेरि हामी इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीले लिएको नीतिभन्दा परतिर गएर हामीहरूले अफगानिस्तान नीति लिन हुँदैन, लिन सक्दैनौँ। यदि त्यो लियौँ र अगाडि बढ्यौँ भने हामीहरूका लागि दुर्भाग्यपूर्ण परिणति निर्माण हुन्छ। यो मेरो चाहिँ वर्तमान प्रधानमन्त्रीजीलाई चाहिँ यो भद्र सल्लाह पनि हो तपाईँको सञ्चार माध्यम मार्फत। डिसिजन लिन सकेन, त्यही भएर सोध्दैछु। अब अलिकति छैन होला र? होला, पक्कै होला, पक्कै होला। त्यो किनभने यत्रो 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई म कमजोर आँक्दिनँ होइन। त्यो चाहिँ कसैले सञ्चार र सञ्जालमा चाहिँ म त कुरा गरे जस्तो सजिलो र त्यति कमजोर व्यक्ति चाहिँ शेरबहादुर देउवा पक्कै पनि होइनन्। अनि उहाँलाई पनि यो हेक्का छ। तर के छ भने अघि मैले भनिहालेँ नि, यो जुन डेमोक्रेटिक कम्युनिटीलाई बेइज्जत गर्ने जुन ग्रान्ड डिजाइन अन्तर्गत र ग्रान्ड स्ट्राटेजी अन्तर्गत नेपालमा जुन क्याम्पेन भएको छ त्यो क्याम्पेनको दबदबामा नराम्ररी नेपाली कङ्ग्रेस पनि फसेको छ र उसले चाहिँ उचित निर्णय अगाडि लिएर आउँदाखेरि एक्लिने र सबै मिलेर उसलाई चाहिँ मतलब गोद्ने परिस्थिति निर्माण हुन्छ कि भन्ने एउटा भय नेपाली कङ्ग्रेसलाई छ। त्यस कारणले उसले होला अब लिडर अफ अपोजिसनसित पनि अब सघन होइन देखिने गरी नै वार्ता भइरहेको छ, अखबारहरूमा आइरहेका छन्। उहाँहरूसित पनि अब केपी ओलीजीसित पनि वार्ता गरेर एउटा कन्सेन्सस लिएर चाहिँ मतलब अगाडि बढ्दा परिस्थिति सारमा भन्दा म टुङ्ग्याउँछु। फरेन पोलिसीमा अब त्यो न्याम भनेर पनि अर्थ छैन, यो समदुरी भनेर पनि अर्थ छैन। एकदम त हिपोक्रेसी हो, बोगस कुरा हो यो। हाम्रोको प्रयोजनको सम्बन्ध हो सिधा। हामीहरूलाई अमेरिका, डोनर कम्युनिटी, पश्चिम युरोप, जापान कतिको जरुरी छ, भारत कतिको जरुरी छ र हाम्रो श्रम सम्बन्ध भएका कोरिया, मलेसिया र मिडल इस्टका देशहरू कतिको जरुरी छ। त्यसका आधारमा हाम्रो सम्बन्ध अगाडि बढ्छ। हामी कसैको चिर बजार हुने र उत्तेजनामा आएर हामीहरूलाई घाटा आउन परियोजनालाई आत्मसमर्पण गर्ने परिस्थितिबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। हालाकि त्यो परिस्थिति अहिले मास म्यानियाको रूपमा हाबी भएको छ नेपालमा। सोध्नै पर्ने झन्डै छुटेको जयसिंह धामी प्रकरण सरकारले एउटा प्रतिवेदन दियो एसएसबीको संलग्नतालाई, हिजो कि अगाडि आएको हो। यसलाई सरकारले होइन सरकार गठित समितिले यसले के अर्थ राख्छ? यसलाई छोटोमा बताइदिनु त। यसले के छ भने अहिले यसै पनि नेपाल र भारतको सम्बन्ध तरल अवस्थामा रहेको र एकअर्काको बिचमा विश्वास गर्नै पर्ने र विश्वसनीय कहिल्यै नभएको अवस्था छ। पहिलेदेखि मेरो टिप्पणी एउटै हो। यो अवस्थामा यसले झन् त्यसैतिर चाहिँ परिस्थितिलाई अग्रसर बनाउने स्थिति निर्माण गर्ने हुनाले अब किटानीका साथ एसएसबीकै कृत्यबाट चाहिँ त्यो तुइन छुटाइएको हो र त्यहाँ चाहिँ जयसिंह धामीको मृत्यु भएको हुनाले भयो भनेर नेपालको समितिले ठहरै गरेर प्रतिवेदन दिइसकेका छ। यो त कसैले अस्वीकार गर्न सक्ने स्थिति आएन। त्यसले कि विदेशीय अर्को समिति गठन गरेर यसबारेमा पनि चाहिँ मतलब अर्को प्रतिवेदन आयो भने अलग कुरा हो, नभए यसलाई चुनौती दिने अवस्था छैन। यसको एउटै कुरा के भने तर यो घटना जसरी घट्यो स्टेटको विलले घटेको घटना त होइन। त्यहाँको सेक्युरिटी फोर्सेसमा पनि त आफ्नै बन्दुक लिएर आफ्नै साथीलाई मारेर
भागेका सेक्युरिटी पर्सनहरू पनि छन्। यसले सम्बन्धमा यसले सम्बन्ध बिगार्न र सम्बन्धलाई अरू खराब गराउनका लागि भरमग्दुर यसको प्रयोग हुन सक्ने सम्भावना छ। यो कुरा भारतले पनि बुझ्नुपर्छ। नेपाल भारतको लागि स्ट्राटेजिकली बहुतै महत्त्वपूर्ण देश हो हैन। त्यसकारण भारतले यसलाई अविलम्ब रूपमा रेस्पोन्स गर्नुपर्छ। अब कूटनीतिको बल भनेको त्यो रिपोर्ट आइसकेपछि यो रिपोर्ट सरकारले भारतीय दूतावास मार्फत भारत सरकारलाई सेयरिङ गरिदिनुपर्छ। अब बल भारत सरकारको कोर्टमा छ र भारत सरकारले यसलाई रेस्पोन्स गर्नुपर्छ। हवस्, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले भू राजनैतिक मामिलाका जानकार राजनैतिक विश्लेषक अरुण सुवेदीसँग समसामयिक राजनीतिक विषय र अन्तर्राष्ट्रिय मामिलालाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्।